तिहारको दोस्रो दिन आज लक्ष्मी पूजा र दीपावली गरी मनाइँदै विभिन्न थरीका फूलमा उपभोक्ताको आकर्षण बढ्दो। गठबन्धनलाई सत्ता प्राप्तिको रूपमा मात्रै नबुझ्न सत्तारूढ दलका शीर्ष नेताहरूको आग्रह, एकताबद्ध भएर चुनावमा लाग्न नेता कार्यकर्तालाई सुझाव। चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन भएसँगै राष्ट्रपति सीको आगामी कदमलाई लिएर विश्वव्यापी चासो, छिमेक नीतिले नेपाललाई समेत प्रभाव पार्ने विश्लेषण। बेलायतको सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेतामा ऋषि सुनक चयन, प्रधानमन्त्री बन्ने निश्चित, प्रतिस्पर्धी पेन्नीको पनि सुनकलाई समर्थन। र T20 विश्वकप क्रिकेटमा बंगलादेशद्वारा नेदरल्याण्ड्स 9 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। एम पञ्चको दोस्रो दिन आज धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको आराधना गरेर लक्ष्मी पूजा मनाइँदैछ। घरका झ्याल, ढोका, कोठा, कौशी, अटाली, फर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली समेत गरिँदैछ। शुभरात्रिको पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गर्ने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा गरगहना, पैसा, धन, चामल, फलफूल, सेलरोटी र फूलमाला चढ़ाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने चलन रहिआएको छ। यसैबीच कुकुर तिहार पनि आजै मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा सहज हुने धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। आज बिहान कुकुरको पूजा गरेपछि साँझ नै अर्को तिथि लागिसक्ने भएकोले आजै लक्ष्मी पूजा गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिहारलाई फूलहरूको पर्वको रूपमा पनि लिइन्छ। फूलको व्यवसाय फस्टाउँदै जाँदा बजारमा विभिन्न थरीका फूलहरू किन्न चाहिनेहरूको भीड़ यो वर्ष पनि लाग्ने देखिएको छ। त्यही मात्र होइन, कतिपय स्थानमा पुष्प मेला समेत आयोजना गरिएका छन्। एक रिपोर्ट। चाडबाडमा चाहिँ नि मेलाहरूमा रमाइलो हुन्छ भने अनि फूलहरू यसो आफूलाई इच्छा लागेको फ्लावरहरू चाहिँ किन्न पाइन्छ। त्यसकारण म चाहिँ यहाँ सधैँ नै आउने गर्छु। एकदम राम्रो हुन्छ। उनी हुन् ललितपुर जाउला खेलकी स्थानीयवासी रुक्मणी थापा। उनले वर्षेनी तिहारका लागि आयोजना हुने गोदावरी फूल मेला र प्रदर्शनीबाट फूलको किनमेल गर्छिन्। घर सजाउन र आफूलाई मनपर्ने थरी थरीका फूल एकै स्थानमा पाइने भएकाले उनी हरेक वर्ष फूलको मेला आउने गरेकी हुन्। यता 2 दशकदेखि फूल व्यवसाय गर्दै आएका खड्का बहादुर बस्नेतले पनि विगत 15 वर्षदेखि फूलको स्थल मेलामा राख्दै आएका छन्। उनले गोदावरी सहित थरी थरीका इन्डोर प्लान्टका फूलको व्यापार गरिरहेका छन्। गुणस्तरीय फूल पाइने भएकाले मेलामा ग्राहकले खोजी खोजी आउने गरेको बस्नेत सुनाउँछन्। ग्राहकहरूलाई चाहिँ कस्तो हो नि, हामीले चाहिँ बताएर यो बिरुवा कसरी रोप्ने, यसलाई मल कसरी हाल्ने, यसलाई पानी कसरी हाल्ने भनेर बताएर गएपछि उहाँ पनि सन्तुष्टि हुनुहुन्छ। उहाँ खोजी खोजी बस्न नसके कहाँ भनेर आउनुहुन्छ। व्यवसायी बीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यले विगत 15 वर्षदेखि गोदावरी मेला आयोजना गरिएको एसोसिएसनका अध्यक्ष मीन बहादुर तामाङको भनाइ छ। मेलामा 81 लाख रुपैयाँ बढीको फूलको कारोबार भएको एसोसिएसनका अध्यक्ष तामाङले बताए। 4 दिनमा 81 लाख भन्दा बढीको चाहिँ कारोबार भएको छ र 44,500 जनाले चाहिँ अवलोकन गर्नुभयो। नेपाली बजारमा मागको 90% फूल स्वदेशी उत्पादनले धानेको छ। फूलको हाइब्रिड बिउ उत्पादन गर्ने प्रविधि र जग्गाको अभावले पर्याप्त मात्रामा फूल उत्पादन गर्न नसकिएको एसोसिएसनको तथ्याङ्कमा उल्लेख छ। नेपालको समग्र लगानीको 6 अर्ब रुपैयाँ पुष्प व्यवसायमा रहेको पुष्प विकास केन्द्रले जनाएको छ। सो लगानीबाट वार्षिक 2 देखि 3 अर्ब आमदानी हुने केन्द्रको दावी छ। तर सरकारले फूल उत्पादन र प्रवर्धन गर्नका लागि फूल व्यवसायलाई प्राथमिकता नदिएको केन्द्रका अध्यक्ष सुधीर श्रेष्ठले गुनासो गरे। फ्लोरिकल्चरको सेक्टरले राज्यका विभिन्न निकायहरूबाट जुन किसिमको प्राथमिकता पाउनु पर्ने हो त्यो किसिमको प्राथमिकता चाहिँ नपाएको हो कि खास गरी देश संघीयतामा गइसकेपछि अलिकति ओझेलमा परेको पो हो कि भन्ने चाहिँ एउटा लाग्दछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पुष्प व्यवसाय प्रवर्धन विकास गर्न पुष्प प्रवर्धन नीति ल्याएको 1 दशक भइसकेको छ। सो नीति अनुसार मन्त्रालयले स्वदेशी फूल प्रवर्धन र विकासका लागि वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी प्लास्टिकबाट बनेका फूलगुच्छा, माला लगायतको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा प्रतिबन्ध लगाएको छ। फूलको प्रवर्धन र विकासका लागि सबै पक्षको सहयोग हुनुपर्ने मन्त्रालयका सचिव डाक्टर रामनन्दन तिवारीको भनाइ छ। कृत्रिम फूलहरूको हामीले प्रयोगलाई घटाउनलाई स्वयं चाहिँ
उपभोक्ताहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस पाटोमा चाहिँ हरेक क्षेत्रबाट साथ र सहयोग चाहिन्छ नै। पुष्पा व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवा प्रति अभिरुचि राख्ने, फूल सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैका लागि वर्षेनी लाग्ने मेलाहरू अवसर बन्ने गरेको छ। त्यसैले पुष्प व्यवसायमा मुलुक थप आत्मनिर्भर हुन नयाँ प्रविधिको विकास सबैभन्दा महत्वपूर्ण मानिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। यसैबीच महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न शुरू गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, समालोचन र कविता प्रकाशित छन्। नेपाली साहित्यलाई 100 भन्दा बढ़ी कृति दिएका देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन ठूलो योगदान गर्नुभएको छ। देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। सत्तारूढ़ दलका शीर्ष नेताहरूले चुनावी गठबन्धनको औचित्य सत्ता प्राप्ति मात्र नभएको बताएका छन्। मुलुकको समग्र विकास तथा संविधान र लोकतन्त्रको रक्षाका लागि निस्वार्थ भावना राखेर गठबन्धन गरेको उनीहरूको भनाइ छ। काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन अहिलेको आवश्यकता भएको बताउनुभयो। लहरले गठबन्धन नबनेको भन्दै देउवाले नेता र कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो। गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, लहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गठबन्धन भएको होइन। अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। यो गठबन्धन पर्याप्त थियो, सहज भुलमिल्दो हुनेछ। त्यसकारण चाहिँ देशको स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, समावेशिता, कसैले हटाउन सक्ने संविधान, उसको रक्षा गरेर हामीले अगाडि बढ्यो भन्नमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्न सक्ने बात छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि 5 दलीय गठबन्धन सत्ताका लागि मात्र नभएको दावी गर्नुभयो। कम्युनिष्ट र कांग्रेस मिल्नु स्वाभाविक भएको भन्दै दाहालले गठबन्धनलाई अन्यथा लिन नहुने बताउनुभयो। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठूलो छलछाम पो रहेछ, निकै ठूलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको रक्षा र प्रतिगमनका विरुद्धमा एकताबद्ध भएर निर्वाचनमा जित हासिल गर्नु गठबन्धनको लक्ष्य भएको बताउनुभयो। उहाँले गठबन्धनका साझा उम्मेद्वारलाई विजय गराउन आग्रह समेत गर्नुभयो। गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेद्वारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौं भने प्रतिगमनको मनोबल बढ्छ। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विपक्षले बनाएको चुनावी गठबन्धन अपवित्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, केही शक्तिहरूले प्रतिगामी शक्तिहरूसँग मिलेर यो व्यवस्थालाई, यो संविधानलाई धराशायी पार्ने काम पनि गरे। त्यसले नेपाल आफै यो क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र प्रतिगमनको नियमसँग बाँधिएको हामीले देखेका छौँ। त्यसले यो गठबन्धन हामीले लडेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसको जगमा टेकेर सुशासन र समृद्धिको दिशामा जाने यो लक्ष्य सहित हामीले यसलाई निर्माण गरेका हौं। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनले आफ्नो लक्ष्य प्राप्त गरेर अघि बढ्नेमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। पौडेलले लोकतन्त्र नै आफूको चुनावी एजेन्डा भएको बताउनुभयो। यहाँ मैले अखबारहरू हेर्छु, यहाँ एजेन्डा छैन, एजेन्डाविहीन लडाईँ पनि कतिले भन्छन्, तर त्यो होइन। हामी एजेन्डामा लडेका छौँ, हामी लोकतन्त्रको एजेन्डामा लडेका छौँ, हामी दिगो शान्तिको एजेन्डामा लडेका छौँ, हामी यो देशको चाहिँ प्रगतिको लागि सुशासनको एजेन्डामा लडेका छौँ। सत्तारूढ़ गठबन्धनले चुनावी अभियान अन्तर्गत 7 प्रदेशमा अगुवा कार्यकर्ता भेला सम्पन्न गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। चीन र भारतमा हुने राजनीतिक नेतृत्व परिवर्तनले दुई देशको बीचमा रहेकोमा नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्ने गरेको छ। यही मेसोमा उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ फेरि नेतृत्वमा आएकोले समग्र विश्व समुदाय र नेपालमा पार्ने असरबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। विश्व दुई ध्रुवमा बाँडिएका बेला चीनिया नेतृत्वको निरन्तरताले विशेष अर्थ राख्ने विश्लेषणका बीच नेपालमा चीनको आगामी कदम र रणनीति कस्तो हुनेछ भन्ने यकिन भएको छैन। तर शक्तिशाली बन्दै गएका राष्ट्रपति सीको छिमेक नीतिले नेपाललाई पनि दूरगामी असर पार्ने ठानिएको छ। नेपाल र चीन बीचको सामरिक सम्बन्ध ऐतिहासिक भए पनि आधुनिक विश्व परिदृश्यमा दुई फरक स्थितिका मुलुक बीचको सम्बन्ध कायम छ। चीनले नेपाली राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप नगरे पनि उसको उपस्थिति र चासो विगतको तुलनामा फराकिलो बन्दै गएको प्रश्न छ। चीनले शुरू गरेका बेल्ट एण्ड रोड इनिसिएटिभ BRI का योजना अघि बढ़ाउन राष्ट्रपति सीको आगामी कार्यकालको उद्देश्य हुने भएकाले नेपालमा स्वाभाविक रूपमा त्यसको प्रभाव पर्नेमा दुविधा छैन। BRI अन्तर्गतका कार्यक्रम र विकास सहायतामा चीनको प्राथमिकता तथा सामरिक र रणनीतिक उपस्थितिको दृष्टिले नेपाल उसका लागि महत्वपूर्ण मध्येको एक मुलुक हो। विकास परियोजनाको सन्दर्भमा नेपालले यस अघिकै अडान अनुसार ऋण सहयोग भन्दा अनुदानका लागि चीनसँग अपेक्षा राख्ने सम्भावना बढ़ी नै छ। त्यस्तै चीनसँगको कनेक्टिभिटीका नयाँ ढोका खुल्ने सम्भावना पनि उत्तिकै छ। यही पृष्ठभूमिमा चीनको चासो नेपालको हकमा थप प्रतिबिम्बित हुने ठानिएको छ। नेपालले चीनिया नेतृत्वको निरन्तरताबाट लाभ नै प्राप्त गर्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईको भनाइ छ। सी जिनपिङको फेरि चाहिँ थप भयो नि, एक किसिमले नयाँ अहिले सेक्रेटरी हुनुभएको छ, प्रश्न हुने पक्कै छ। अब उहाँको चाहिँ कन्टिन्युएसनले हाम्रो रिलेसनलाई सकारात्मकै असर पार्छ जस्तो लाग्छ मलाई। किनभने उहाँसँग हाम्रो चोटि चाहिँ नेपाल पनि भ्रमण गरिसक्नुभयो होइन। नेपाल उहाँकै पालामा हाम्रो चाहिँ तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले साइन गरे हो। तपाईँको स्ट्रेन्थेनिङ पोजिसनमा चाहिँ त्यो आउँछ भन्ने चाहिँ मलाई लाग्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ ज्यादै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नजिकको कनेक्टिभिटी विस्तार गर्ने योजना हो, यो अनप्रेसिडेन्टेड योजना हो। राष्ट्रपति सीको निरन्तरतासँगै चीनले अपनाउन सक्ने आक्रामक कूटनीतिको बाछिटा नेपालमा पनि आउने कतिपयले ठानेका छन्। चीनिया अर्थतन्त्रको प्रभावले नेपालले लाभ लिन नसकेको दृष्टान्तका बीच अबको नेतृत्वले सहज समन्वयका लागि कदम चाल्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष भट्टराईको बुझाइ छ। उनले भने यो वाङ यी र हाम्रो परराष्ट्र मन्त्री चिन्तामा गर्दाखेरि रसुवा र काठमाडौँको रेलवे कनेक्टिभिटीको सर्वे गर्ने, फिजिबिलिटी सर्वे गर्ने, त्यो चाहिँ उनीहरूले आफ्नो ग्रान्टमा गरिदिन्छ भनेको छ। लोन होइन कि ग्रान्ट। अब हामीले चाइनासँग चाहिँ तपाईँको राम्रोसँग कुरा गर्दै जाने हो, नेगोसिएसन गर्दै जाने हो भने उनीहरूले हाम्रो चाहिँ विकास कार्यमा कुनै न कुनै तरिका निकालेर हामीलाई सहयोग गर्ने कन्टिन्यू गर्छन् जस्तो लाग्छ मलाई। अब कन्टिन्युटी भएको प्रेसिडेन्टको कन्टिन्युटी नै हाम्रो लागि राम्रो हो, हाम्रो लागि चाहिँ सकारात्मक पक्ष हो भन्ने मेरो विचार छ। नेपालमा अमेरिकाको सहायताको MCC पारित भएपछि त्यसको विरोध गर्दै सशंकित भएको चीनले नेपाली राजनैतिक नेतृत्वलाई प्रभावमा पार्न प्रयास गर्ने आशंका गरिएको छ। गत वर्ष चीनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा BRI आयोजनाको कार्य अघि बढ़ाउने सन्दर्भमा नेपालका तर्फबाट कुनै अग्रसरता हुन नसकेपछि काठमाडौँको राजनीतिलाई लिएर चीनको आगामी रणनीतिको लेखाजोखा भइरहेको छ। तर पनि चीनले राजनैतिक क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप नगर्ने परराष्ट्र मामिलाका विज्ञ डाक्टर रूपक सापकोटाले बताए। चीनले केही हदसम्म चाहिँ अब आफ्नो निकटतम छिमेक मुलुक भएको र सुरक्षा चासोसँग पनि जोडिएको हिसाबले नेपालमा उसको चासो चाहिँ रहन्छ। तर मलाई के लाग्दैन भनेदेखि चीनको तर्फबाट राजनीतिक र नेपालले अवलम्बन गरेको जुन आर्थिक नीति छ त्यसमा चाहिँ कुनै प्रकारको हस्तक्षेप अथवा यस्तो प्रकारको कार्यक्रम अगाडि बढाउनुपर्छ अथवा यो नीति लिनुपर्छ भन्ने कुरामा चाहिँ हुन्न। किनकि नेपालसँगको सम्बन्धको विभिन्न आयामसँग परिचित सी जिनपिङको निरन्तरताले संयुक्त कार्यक्रमहरूमा जोड़ दिने भएकाले काठमाडौँलाई लाभ नै हुने डाक्टर सापकोटाको भनाइ छ। नेपालको राजनैतिक नेतृत्वले चीनसँग भएका सहमतिको पालनामा गम्भीर हुन नसकी दीर्घकालीन रूपमा पनि त्यस्ता योजना कागजमा मात्रै सीमित हुने डाक्टर सापकोटाको विश्लेषण छ। नेपाल र चीनको सम्बन्ध विगत 7-8 वर्ष हाम्रो एकदमै सघन रूपमा अगाडि बढिराखेको छ। त्यसमा मूलतः अझ महत्वपूर्ण
कुरा भनेको चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ जुन सी जिनपिङकै नेतृत्वमा त्यसलाई अगाडि सारिएको छ र नेपालमा पनि कुन ढङ्गबाट त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर भइराखेको अहिलेको छलफल बहसका पृष्ठभूमिमा विश्वमा आर्थिक समृद्धिको बाटो रोजिरहेको चीनका लागि कोभिड-19 रूस युक्रेन युद्धले पारेको प्रभावले सुस्ताएको अर्थव्यवस्थालाई सुदृढ गर्ने चुनौती छ। आर्थिक समृद्धिको बाटोमा कोसे ढुङ्गा साबित हुने कार्यक्रमहरूका लागि सहकार्यका निम्ति नेपालमा भौतिक विकासमा चीनिया सहयोग फलदायी हुने पक्का छ। तर बदलिदो विश्व परिवेश अनि चीन र पश्चिमा शक्ति बीचको सम्भावित टकरावले नेपालमाथि उनीहरूको चासो र प्रभावलाई चीनिया नेतृत्वको आगामी कदमले असर पार्ने पक्का छ, किनकि चीन विश्व शक्तिका लागि जुन गतिमा अघि बढ्न खोज्दैछ उसका निकट छिमेकी मुलुकमा अन्य शक्ति राष्ट्रको उपस्थिति र रणनीतिक साझेदारी अझ व्यापक हुनेछ। यस्तो अवस्थामा आगामी निर्वाचनपछि नेपालको आन्तरिक राजनीतिमा हुन सक्ने सत्ता समीकरण र सरकारको नेतृत्वले चीनसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने हो त्यसमा धेरै विषय निर्भर हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आसन्न निर्वाचनमा सरकारी साधन प्रयोगको निगरानी गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई आग्रह गरेको छ। चुनाव प्रसारको क्रममा प्रधानमन्त्री, मन्त्री तथा प्रदेश सरकारका पदाधिकारीबाट हुने हेलिकप्टर सहित सरकारी साधन स्रोतको प्रयोगलाई निगरानीमा राख्न आयोगले अख्तियारलाई पत्राचार गरेको हो। निर्वाचनको तयारीसँगै सरकारी स्रोत साधनको प्रयोग बढेको गुनासो आएपछि आयोगले त्यसबारे चासो राखेको बताइएको छ। नेपालमा पछिल्लो पटक थप 42 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 921 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 12,019 पुगेको छ। यस्तै पछिल्लो पटक थप 43 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै हाल मुलुकभर डेंगी संक्रमितको संख्या 43,685 पुगेको छ। डेंगी संक्रमणबाट साउन यता 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मसेट्टीमा पहिरोको कारण बाटोघाटो अवरुद्ध हुँदा सामान ढुवानीमा समस्या भएको छ। असोज तेस्रो साताको वर्षाले पहिरो खसेपछि खाद्यान्न ढुवानीसँगै बालबालिकालाई विद्यालय आउजाउ गर्न समेत समस्या भएको स्थानीय रूपसिंह पालीले बताउनुभयो। उहाँका अनुसार वर्षा सुरु भएदेखि खल्ला मसेट्टी क्षेत्रमा सडक अवरुद्ध हुने गरेको छ। तर पछिल्लो पटक नगरपालिकाले खल्लासम्मको सडक खुलाए पनि मसेट्टी पुग्ने सडक खुलेको छैन, जसका कारण दैनिक उपयोगीय सामग्री ढुवानीमा समस्या देखिएको छ। तिहारको किनमेलका लागि सीमावर्ती बजारमा घुइँचो लाग्ने गरेको छ। तिहार सुरु भएदेखि कञ्चनपुरको सीमावर्ती बजार, बनबसा, खटिमा र टनकपुर लगायतका स्थानमा किनमेलका लागि नेपालीहरूको भिड लागेको। दैनिक हजारौंको संख्यामा नेपालीहरू किनमेलका लागि यहाँ पुग्ने गरेका छन्। पूजा सामग्रीदेखि प्लास्टिकका माला, विद्युतीय सामग्री र मिठाई लगायतको किनमेलका लागि नेपाली सीमावर्ती बजार पुग्ने गरेका हुन्। ग्रामीण भेगमा तिहारको रौनकसँगै किसानहरूलाई धान बाली भित्राउने चटारोले छोएको छ। असोज तेस्रो साताको वर्षाले समयमा धान भित्राउन नसकेका कृषकहरू यति बेला धुमधामका साथ जुटेका छन्। वर्षाका कारण समयमा धान काट्न नसकेकाले पाकेको धान खेतमै झर्ने तथा डुबानका कारण उम्रिने समस्या समेत आएको कञ्चनपुरको बेलौरी नगरपालिकाका कृषक असारे बडाइकले बताउनुभयो। उहाँका अनुसार वर्षाका कारण यसपटक धान उत्पादनमा समेत ह्रास आउने देखिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार असोज तेस्रो साताको वर्षाले करिब 12% धान बालीमा क्षति पुगेको छ। भारतबाट तिहारका लागि घर फर्किने नेपालीको चाप बढेको छ। कञ्चनपुरको गड्डाचौकी नाकाबाट ठूलो संख्यामा नेपाली कामदारहरू घर फर्किन लागेका हुन्। भाइटिकाको दिनसम्मै घर फर्किने क्रम जारी रहन्छ। अहिले दैनिक करिब 2000 को संख्यामा नेपालीहरू घर फर्किन लागेको प्रहरीले जनाएको छ। भारतको सिमला लगायत विभिन्न ठाउँबाट छोटो समय रोजगारी गर्न गएकाहरू तिहारसँगै गाउँ छर्ने काम सकेर पुनः काममा फर्किन्छन्। हवस्, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पछि अब आर्थिक प्रसंग।
तिहारका बेला माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द हुने भएको छ। माथिल्लो तामाकोसी हाइड्रो पावर कम्पनीले सूचना सार्वजनिक गर्दै भोलिदेखि एक सातासम्म मुख्य सुरुङको प्राविधिक निरीक्षणका लागि जलाशयको पानी घटाउनु पर्ने भएकाले आयोजना बन्द गर्नु परेको जनाएको छ। जलविद्युत केन्द्र प्रमुख पूर्ण गोपाल रञ्जितले नियमित योजना अनुरूप निरीक्षण र मर्मत सम्भार हुन लागेको जानकारी दिनुभयो। हाल आयोजनाबाट औसत 340 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। माथिल्लो तामाकोसीको विद्युत उत्पादन नहुने भए पनि मुलुकको समग्र विद्युत प्रवाहमा कुनै असर नपर्ने विद्युत प्राधिकरणले जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यकता अनुसार दैनिक तरलता अर्थात तुरन्त खर्च वा भुक्तानी योग्य रकमको सुविधा दिने व्यवस्था गरेको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि दोस्रो संशोधन गर्दै सो निर्णय गरेको हो। केन्द्रीय बैंकबाट सञ्चालन भएको धितो व्यवस्थापन खाताको कारोबारका क्रममा मौजात अपुग भई तत्काल भुक्तानी हुन नसक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थालाई आवश्यक पर्ने तरलता उपलब्ध गराउन लागि राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा ऋषि सुनक बन्ने निश्चित भएको छ। बेलायतको सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेतामा चयन भएसँगै सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको हो। कन्जर्भेटिभ पार्टी कार्यालयमा सर ग्राहम ब्रान्डेले दलको नेताका लागि सुनकको मात्रै उम्मेद्वारी परेको जानकारी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। प्रतिस्पर्धामा रहेकी मन्त्री पेन्नी मोडोन्टले सुनकलाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। गत साता प्रधानमन्त्री लिज ट्रसले राजीनामा दिने घोषणा गरेसँगै कन्जर्भेटिभ पार्टीमा नयाँ नेता छान्नका लागि स्थानीय समय अनुसार आज 4 बजेसम्म मनोनयनका लागि समय तोकिएको थियो। प्रधानमन्त्री बनेको 45 दिनमै ट्रसको राजीनामा दिने घोषणापछि दलको नयाँ नेता छान्ने प्रक्रिया शुरू भएको थियो। विभिन्न विवादमा परेका कारण जोन्सनले राजीनामा दिएपछि पार्टी नेताका लागि ट्रस र सुनक बीच प्रतिस्पर्धा भएको थियो, जसमा ट्रसले सुनकलाई पराजित गर्नुभएको थियो। दक्षिण सुडानमा आदिवासी समुदाय बीच पछिल्लो केही दिन यतादेखि जारी जाति हिंसाले विकराल रूप लिएको छ। इथियोपिया र दक्षिण सुडानसँग सीमा जोडिएको ब्लू नाइल प्रान्तमा एक महिनाको सुरुमा भूमि विवादलाई लिएर चर्किएको विवादले हिंसा बढ़ाएको हो। 2 दिन भित्रमा हिंसामा परि 220 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। यद्यपि सो संख्या अझै बढ्न सक्ने बताइएको छ। जाति हिंसाका कारण हालसम्म 2,11,000 मानिसहरू विस्थापित भइसकेका छन्। पछिल्ला वर्षहरूमा सुडानमा भएका जाति हिंसा मध्ये यो घटना सबैभन्दा ठूलो मानिएको छ। स्वास्थ्य टोली पनि उद्धारका लागि घटनास्थल पुग्न कठिन भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। आईसीसी टी20 विश्वकपको सुपर 12 अन्तर्गत समूह 2 को खेलमा बंगलादेशले नेदरल्याण्ड्सलाई 9 रनले पराजित गरेको छ। होबर्ट स्थित ओभल क्रिकेट मैदानमा बंगलादेशले 144 रनको लक्ष्य डच टोलीलाई दिएको थियो। जवाफी ब्याटिङ गरेको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 135 रन बनाएपछि बंगलादेशले जित हात पारेको। बंगलादेशका लागि तास्किन अहमदले 25 रन खर्चेर सर्वाधिक 4 विकेट लिएका थिए। यसैबीच समूह 2 का जिम्बाब्वे र दक्षिण अफ्रिका बीचको खेल वर्षाले प्रभावित भएपछि दुवै टोलीले एक अंक बाँडेका छन्। वर्षाका कारण 9 ओभरमा छुट्याइएको खेलमा 80 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 51 रन बनाउँदा फेरि वर्षा भएपछि खेल रद्द हुन पुगेको हो। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। तिहारको दोस्रो दिन आज लक्ष्मी पूजा र दीपावली गरी मनाइदै विभिन्न थरीका फूलमा उपभोक्ताको आकर्षण बढ्दो क्रममा गठबन्धनलाई सत्ता प्राप्तिको रूपमा मात्रै नबुझ्न सत्तारूढ़ दलका शीर्ष नेताहरूको आग्रह। एकताबद्ध भएर चुनावमा लाग्न नेता कार्यकर्तालाई सुझाव। चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन भएसँगै राष्ट्रपति सीको आगामी कदमलाई लिएर विश्वव्यापी चासो। छिमेक नीतिले नेपाललाई समेत प्रभाव पार्ने विश्लेषण। बेलायतको सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेतामा ऋषि सुनक चयन, प्रधानमन्त्री बन्ने निश्चित। प्रतिस्पर्धी पेन्नीको पनि सुनकलाई समर्थन। र टी20 विश्वकप क्रिकेटमा बंगलादेशद्वारा नेदरल्याण्ड्स 9 रनले पराजित। हवस् कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।